ब्रह्मांड नायक परमात्मा परमेश्वर भक्तवत्सल कल्पतरु कृपा सिंधु पीताम्बरधारी वंशीधर भगवान श्री कृष्ण परमात्मालाई हृदयबाट नमस्कार। जगदम्बा भुवनेश्वरी माता राधा मैया सरस्वती आमाको पाउको सेवा, शास्त्रका रचना गर्ने वेदव्यास महर्षि भगवान प्रतिको सम्मान, 33 कोटी देवताको चिन्तन, शास्त्रोक्त नीति मर्यादाको पालना, मातृपितृ आमा बाबाको चार पाउलाई चारधाम सम्झेर शिर झुकाउँदै सद्गुरु चरण कमले भ्यो नमः गुरुदेवको पाउको सेवा लगायत त्रिवेणी घाट सुधार समितिका पदाधिकारीहरू, महायज्ञमूल समारोह समितिका पदाधिकारीहरू, जति पनि यो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, संयोजकको भूमिकामा बस्नु भएको छ, सबैप्रति हार्दिक आभार कृतज्ञता लगायत यो टेन्ट हाउस एवं ध्वनि यन्त्रबाट सहयोग गर्नुहुने साउन्ड अपरेटर दाजु, म सँगसँगै कार्यका लागि पाल्नुभएका मेरा कलाकार मित्र बन्धुहरू, नाटकीय माध्यमबाट आनन्द दिनका लागि पाल्नुभएका झाँकी कलाकार मित्रहरू लगायत म सँगै सहकार्य गर्नका लागि पाल्नुभएका हजुरहरूकै सदैव घर आँगनमा पाल्नुहुने परम पूज्य पिताजी, अवनादि कर्ममा पूजा कर्ममा पाल्नुभएका गुरुवर्गहरू, समस्त पितृ उद्धारका लागि सङ्कल्प गरेर पाल्नुभएका 108 घाट योग समाधि सिद्धि आउ कष्ट गरिरहनु भएकी पत्रकार मित्र उहाँप्रति सम्मान लगायत भागवत 108 यज्ञका सङ्कल्पकर्ता श्याम सुन्दर आचार्य दाजुप्रति हार्दिक आभार व्यक्त गर्दै सबैमा फेरि पनि स्वीकार्नुहोस् म कथाभ्यासको तर्फबाट दिल खोलेर राधे राधे कोटी कोटी नमस्कार। सबैको जय होस्, बोलो राधे राधे। एक बार बोली राधा जन्म जन्मों की मिट जाए बाधा। यो 32 दन्तको बीचबाट लक्ष्मी देवी जिब्रोलाई प्रवेश गराएर तिनैको सरस्वतीको माध्यमबाट जसले एकचोटि राधे राधे मात्र बोल्छ त्यो व्यक्तिको जन्म जन्मान्तरमा यो मनुष्यको चोलामा मात्र होइन, भोलि हामी किरा फटङ्ग्राको चोलामा आउँछौँ, अर्को दिन हामी घुसुराको चोलामा आउँछौँ, बिस्टामा गुजगुजामान भएर बस्ने किरा बनेर पनि हामी आउँछौँ, जनावरको रूपमा आउँछौँ, जलमा बस्ने थलमा बस्ने सबैको जन्ममा मिट जाए बाधा, सबै जन्मको पाप नाश हुन्छ एकचोटि राधे राधे जप्नाले। बोलो राधे राधे। भगवानको भक्ति माहौल सत्संग माहौलमा आएर जो व्यक्तिको अनुहार न्याउरो हुन्छ नि, जो भित्री आँखाबाट आँसु बगाएर रुन्छ नि, त्यो व्यक्ति त्यो घर परिवारबाट र समाजबाट सधैँ अपमानित हुन्छ। त्यसैले यो सत्संग हो, यो आनन्द हो, हामीसँग भएका पीर व्यथालाई भगाउने माहौल हो, आनन्द लिने हो, सबैजनाले गाउनुपर्छ। हेरौँ कतिजना नाच्नुहुन्छ। अच्युतानन्द भगवानको यो भजन हो। हामी जति छौँ सबैजना, विशेष आयोजक समितिलाई नचाउने हो। यो पहिलो भजनमा आयोजक समिति जति हुनुहुन्छ अगाडि आउनुहोस्, आयोजकका पदाधिकारीहरू सबै आउनुहोस् त। दारीबालाई पनि मैले निम्त गरेँ। म जति पनि यहाँ नाम अहिले बोलाउँछु सबैजना है यो सङ्कीर्तनमा नाच्नुपर्छ। त्रिवेणी घाट सुधार संरक्षण समितिका पदाधिकारी हुनुहुन्थ्यो अध्यक्ष श्री भरत उप्रेतीजी, यसैगरी उपाध्यक्षमा हुनुहुन्छ पुष्कर कार्कीजी, सचिवमा बद्री प्रसाद दाहाल, कोषाध्यक्षमा चन्द्रबहादुर भण्डारी हुनुहुन्छ, सदस्यहरूमा गोपाल उप्रेती, गणेश अधिकारी, रमेश भुजेल, ईश्वरी खड्का, गीता भुजेल, अङ्गलाल घिमरे, यसैगरी भवानी प्रसाद दाहालजी हुनुहुन्छ। यो सप्ताह ज्ञान महायज्ञको मूल समारोह समितिका त्रिवेणी घाट सुधार समितिका पदाधिकारीहरू हुनुहुन्छ। कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। 4 जना पाल्नु भएको छ। महायज्ञ मूल समारोह समितिको संयोजक हुनुहुन्छ दारीबा। अब हजुर कतिजना हुनुहुन्छ महायज्ञ मूल समितिमा हात उठाउनुहोस् त।
ल भनेपछि हामी सबै महायज्ञ मूल आयोजक समितिमा मेरा आमाहरू मेरा बाबाहरू उठाउँदा एकचोटि उठेर अगाडि आउँ त। भोलि देश विदेशमा टेलिभिजनको माध्यमबाट हेर्न पाइन्छ है। पछाडि बस्नुभएका हाम्रा बाबाहरू पनि आउनु होला अगाडि, सबैजना अगाडि आउनु होला। एउटा भगवानको हरिनाम संकीर्तनमा यो पहिलो भजन, पहिलो हरिनाम संकीर्तनमा नाच्यौँ भने पछाडिसम्म हामीलाई दुःख कष्ट हुँदैन है। राम नारायण कृष्ण दामोदरम वासुदेवम कृष्ण दामोदरम वासुदेवम हरे श्रीधरम माधवम गोपिकावल्लभम श्रीधरम माधवम गोपिकावल्लभम जानकी नायकम रामचन्द्रम जानकी नायकम रामचन्द्रम जानकी नायकम रामचन्द्रम जानकी नायकम रामचन्द्रम जय हो।
हजुरहरूलाई पनि आनन्द, हामीलाई पनि आनन्द, भगवानको यो सत्सङ्गमा समावेश भइदिनु होला भन्दै फेरि पनि आजको प्रथम दिवसीय कथाको सुरुवात एकाग्र हुनुहोला। श्रूयेतां देवदेवेशः
नारायणी जगतपते तोदीयं नाम ध्यानेन कथयिष्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूको र श्री सुतजीको बीचमा भएको भागवतको संवाद हो। कृतमाला भन्ने नदीको सान्निध्य धाम सुकताल आश्रमको तट किनारमा राजा परीक्षित परशुदेव स्वामीको संवाद हो। हरिद्वारका बनाखल विदुरजीको र मैत्रेयजीको बीचमा भएको संवाद हो। कामनाक भन्ने जंगलमा भगवान पञ्चपाण्डवले कृष्णले दिनुभएका ज्ञानका सन्देशहरू, पार्वती मैयालाई भगवान भोले बाबाले दिनुभएका भागवतका रहस्यहरू, यो पवित्र भूमिमा पवित्र आसनमा हजुरहरू श्रद्धालु भक्त सज्जनको र हामी बीचको केवल भागवतमूल सिद्धान्तको महत्त्व। यो त्रिवेणी घाट गोपी खोलामा, चरङ्गे खोलामा, तामाकोशी, तीन खोलाको संगम, तीन भगवानको संगम स्थल। यतापट्टि जाल्पा देवी, यतापट्टि गएर गंगा यमुना सावित्री तीन देवीको संगम स्थल। वरुण देवता लगायत 33 कोटी जल देवताहरूलाई साथमा राखेर, थानी मानी नगर निवासी देवी देवतालाई साथमा राखेर कालीचक भगवती मैयाको पाउमा बसेर, दोलखा भीमेश्वर भगवानको छत्र छायामा बसेर भगवान 33 कोटी देवतालाई मध्यनजर गरी आत्मा साथ मनोकांक्षा मनले सम्झेका भगवानलाई सम्मान गरेर, घरका इष्ट कुलादि देवी देवतालाई सम्मान गरेर, शास्त्रका ज्ञाता भगवानलाई सम्मान गरेर 28,000 ऋषिलाई श्री सुतजीले सुनाउनु भएका भागवत महिमाका कथाहरू हामी पनि त्यही कथा सुन्दैछौँ। आजबाट अब 7 दिन हो कि होइन, 7 दिन सुन्दैछौँ भनिदिहाले कसैलाई आज आएर भोलिबाट आउँथ्यो भएको कि बर्बाद भयो। यो 7 दिनको अनुष्ठानमा कथा भनिएको छ। अब भागवतमा प्रवेश गर्नुभन्दा पहिला 88,000 ऋषिले गएर प्रश्न गर्न लागेछन्, राजन अब कथा भनेको के हो? पहिला त यो बुझ्नु पर्यो नि, अनि कथा सुन्नु पर्यो। कथ भन्नेवाला धातुमा अ भन्नेवाला प्रत्ययले गएर मन्थन गरेछ। त्यसलाई जति मन्थन गर्दा पनि केही माखन पैदा भएनछ, कुनै तत्त्व पैदा भएन, कुनै नाम अक्षर शब्द प्रवेश भएन। अर्को भाइ चाहिँ आ भन्नेवाला प्रत्ययले गएर कथ भन्ने धातुलाई मन्थन गर्दा गर्दा राजन आज त्यहीँबाट एउटा शब्द बनेछ जसको नाम हो कथा। बुझ्नु होला है, कथाको उत्पत्ति यसरी। कथनालाई आ भन्ने प्रत्ययले गएर मन्थन गरेर कथा भन्ने भएछ। कथाको अर्थ हुन्छ सबैलाई आनन्द दिनेवाला, सबैलाई सुनौ सुनौ लाग्नेवाला, शास्त्रको इतिहासको महिमा सुन्दा पनि सुनौ सुनौ लाग्नेवाला, भगवानको दिव्य कथाले पनि आनन्द दिनेवाला, एउटा दन्ते कथा भन्दा पनि सुनौ सुनौ लाग्नेवाला जसको नाम हो कथा। सुन्न मन लाग्छ लाग्दै? एउटाले भन्नुहोस् त, साइली म हिजो गोठालो गएको, गाई वस्तु बाख्राले एकछिन सुख दिएर हैरान बनायो। अब त्यो अर्को सुन्नेले के भन्छ, कसैको बाली पनि खायो गाली पनि पायो कि भनेर सोधिहाल्छ, किनकि कथामा चासो बढ्छ के। अब अगाडि के भएछ अरू सुन्न बुझ्न मन लाग्छ, यतापट्टि त त्यति चासो जान्छ भने छिरचट परेर सिंगार पटार गरेर 8-10 तोला सुनको शरीरमा घेरेर माइत गएको दिदी बहिनी छटकै भन्नुहोस् त। अर्को ठाइलीले त्यहाँ प्रश्न चिन्ह खडा गर्छिन्, दिदी बहिनीले त सोधेनन् नि कतिमा बनायो, कहिले बनायो, यस्ता इत्यादि। छोरी मान्छे गन्थन कहिले भ्याइन्छ र फटिन नजाऊ, त्यता पनि सुनौ सुनौ लाग्छ लाग्दै? किनकि कथा भनेको चासो रहेछ, कथा भनेको भुल्याउने रहेछ, कथा भनेको आनन्द दिने रहेछ, त्यसकै नाम हो कथा। जस अन्तर्गत भगवानको लीलाले युक्त भएको भागवतको कथाको प्रवचन दिन लागि बक्स्यो सौनकादि ऋषिलाई श्री सुतजीले।
पहिलो प्रश्न गर्नुभयो सौनकादि ऋषिहरूले राजन जयकार गाउने बित्तिकै अब जय किन भन्नु पर्यो भजनमा ताली किन बजाउनु पर्यो हात तलतिर राखेर जय भनिया भए पनि हुन्थ्यो हात माथि किन लैजानु परेको यी सारा प्रश्न गर्नुभयो पहिला सबै बुझेर मात्र कथा सुन्ने विचार गर्नुभयो 28,000 ऋषि 88,000 ऋषि भने को होला नभन्नु तपाईँ हामी जस्तै ऋषि हो आमाहरू बाबाहरू दाजुभाइ दिदीबहिनी बालगोपाल भाइ बहिनी जय भन्न परेको चाहिँ भागवतको पहिलो श्लोक जन्मान्द्यस्यबाट सुरुवात हो भागवतको अन्तिम अध्यायमा गएर येबाट सुरुवात यम ब्रह्मा येबाट सुरुवात भएको हुनाले राजन ज र येको बीचमा भागवतको 18,000 श्लोक भरिएको हुनाले जसलाई भनिन्छ जय बोलिए कृष्ण कन्हैयाको जय भन्यो नि होइन उताबाट बसले हरन बजायो अब घरतिर गए कसैले भनेछ होइन सटर घुरुक्क ढोका घुरुक्क बनाएर आएको कोही यसो चियापान गर्न आयो होला अब पसलतिर गए कसैले भनेछ छैन गाई भैँसीलाई पानी खुवाउने बेला भयो अब उतैतिर गए त्यो पनि भनेको छ मेरो नाति विजय कहिले भनिएको छैन नि जय मात्रै भनिएको छ जो र यही दुईवटा अक्षरमा 18,000 श्लोकले युक्त भएको भागवत 341 अध्याय महात्म्य सहितको कथाले तयारी भएको भागवत 18,000 श्लोक 5,76,000 अक्षरले तयारी भएको भागवत हो 7 दिनसम्म कथा सुनेको फल एकचोटि जय भन्दा पाइने भएको हुनाले भनिन्छ हातमाथि लगेर भगवानसँग आत्मसमर्पण गरेर भगवानको पाउमा परेर शरण मागेर जय भनेको कोही बेलामा कसैले आत्मसमर्पण गर्न पर्यो भने हातमाथि लैजान्छ आत्मसमर्पण गरेको व्यक्तिलाई गोली ठोक्न मिल्दैन उसलाई कुनै कारबाही गर्न मिल्दैन किनकि उसले आत्मसमर्पण गरिसक्यो हात ठडाइसक्यो जसरी पानीमा कोही व्यक्ति बग्यो भने विचार गर्नुहोस् त्यसले हात ठड्याएर गएको हे बचाइदेऊ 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 भनेको हुन्छ भवसागरमा डुबिसके उतार्देऊ हामीले पनि जय भन्दा भगवान यो कलिकालको चारैतिरबाट पापै पापले दग्ध भएको संसारमा अहिले चोर्लुममा डुब्न लागेको छु अब तपाईँको कृपाले मेरो भक्तिको माध्यमबाट मेरो आत्मालाई माथिल्लो लोकमा लगेर परमात्मासँग लीन गराइदिनुहोस् है भनेर हात माथि लगेर जय भनेको नत्र किन लान परेको थियो हात यति सजिलोसँग गुमुक्क भइरहेको थियो अहिले है त जय भनेको कारण अब ताली बजाउन किन पर्यो कथा बुझेर मात्र अगाडि बढ्नुपर्छ है ताली बजाउनाले पाप शरीरमा भएका पाप शरीरबाट पापबाट टाढा जाँदैन हामी सबै भन्छ पाप काखी मुनि गएर बसेको हुन्छ ब्रह्माजीले बस्ने ठाउँ दिनु भएको छ काखी मुनि पाप बस्छ हामीले हात माथि लगेर जय गाउनाले ताली बजाउनाले यी पाप जति सबै पसिनाको माध्यमबाट शरीरबाट निस्केर बाहिर जान्छन् अनि अलिअलि यतातिरबाट पसिना बग्दै बग्दै यतातिर टाँसेका हुन्छन् कि पट्ट पारेपछि यो गइहाल्छ नि भागिहाल्छ नि त्यसरी पाप हजुरहरूलाई लाग्न सक्छ पापै गरेको छैन कसरी भगाउने पाप मैले त पाप गरेकै छैन किन बजाउने ताली भन्ने पनि लाग्ला है जानी जानी पाप भन्दा नजानेर धेरै पाप हुन्छ सब्जी पकाइयो किरा पकाइयो सँगसँगै नजानेर भएको पाप मकै पिलियो कयौं घुनी किराहरू पिल्सेर मरे त्यही खिचेर मरे त्यो नजानेर भएको पाप खेतबारीमा खन्जत गर्न गइयो कयौं किरा फटेङ्ग्रा काटिए कतिका घरबार तहस नहस बने त्यो नजानेर भएको पाप कोही बेलामा यो मुखबाट दुर्वाचा भनेको नराम्रो वचन बोलियो होला कोही बेलामा खान नहुने भोजन ग्रहण गरियो होला कोही बेलामा जान नहुने ठाउँमा गइयो होला कोही बेलामा नहुने व्यवहारमा आफू संलग्न भयो होला सारा सबै पाप नाश गर्नका लागि भगवानको चिन्तन गर्दै हरिनाम संकीर्तनमा ताली बजाएर राम नाम जपेर बस्नु है नियमहरू बताएर भागवत कथामा बस्दा सकभर पद्मासनमा बस्नु एकाग्र भएर बस्नु हल्ला नगर्नु दायाँ बायाँ साइली माइली ठाइली अन्तरी जन्तरी नभन्नु जेठा बा लबा कान्छा बा नभन्नु यता कोट्याउने उता कोट्याउने काम गर्दै नगर्नु यस्ता नियम बताए आनन्दले सुन्नु मनन गर्नु
शब्दलाई सुनेर मात्र होइन, भित्री मनले लगेर त्यसलाई मन्थन गरेर त्यसलाई शब्दलाई बुझेर अगाडि बढ्नु। यी सारा सबै नियमादि तत्त्व बताएर 88,000 ऋषिलाई नैमिषारण्य नाम गरिएको क्षेत्रमा बसिकन शौनकाद ऋषिलाई सम्बोधन गर्दै श्री सुतजीले भागवत महिमा अहिले प्रथम स्कन्धको पहिलो अध्यायको कथाको सुरुवात चरणमा अगाडि बढाउन लाग्दै हुनुहुन्छ भन्ने समनको कथा यस प्रसङ्गबाट। बोली देवादिदेव भोले बाबाको 21 करोड पितृआत्माहरूको जय राम। आउने बेला भो दर्शन दिन भगवान आउने